राष्ट्रिय सभा उपनिर्वाचनका लागि निर्वाचन आयोगद्वारा दल दर्ता गर्न आह्वान। लुम्बिनी प्रदेश सभाबाट राष्ट्रिय सभामा रिक्त भएको स्थानमा आगामी माघ 25 गते हुन लागेको निर्वाचनका लागि दल दर्ता आह्वान। तराईमा बाक्लो हुस्सु र कुहिरो आज पनि उस्तै, शीतलहर भने केही कम, दिउँसो देशको पहाडी क्षेत्रमा आंशिक बदली हुने सम्भावना। प्रदेश एकमा सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय आज साँझ 5 बजेबाट सकिँदै, गठबन्धन दलहरू प्रदेश एक सरकारको नेतृत्व एमालेलाई दिन सहमत भएसँगै हिक्मत कुमार कार्की नयाँ मुख्यमन्त्री बन्ने। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच छलफल। वाम एकताका लागि पहल भइरहँदा शीर्ष नेताहरू बीचको यो छलफल निकै अर्थपूर्ण। वाम दलहरू बीच एकताको पहल भइरहेको बेला नेपाल समाजवादी पार्टी नेसपाले पनि वार्ता टोली गठन गर्दै, पार्टीको आज बस्ने बैठकले समाजवादी धारको नेतृत्व गर्ने गरी विचार र सिद्धान्त मिल्ने दलहरूसँगको एकता प्रक्रियालाई तीव्रता दिने विषयमा छलफल गर्दै, बाह्य क्षेत्रको मन्दी र शिथिलतालाई नेपालमा भित्रन नदिनु नै यो वर्षको उपलब्धि हुने नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। संसार मन्दीको वातावरणमा गइरहेकाले विश्वभर नै पर्न सक्ने आर्थिक मन्दीको असरबाट जोगिनु नै नेपालका लागि उपलब्धिपूर्ण हुने अधिकारीको जिकिर। जनता समाजवादी पार्टी नेपालद्वारा आफ्ना सांसदहरूलाई आज प्रशिक्षण दिँदै, संसदमा सांसदहरूले निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा पार्टीले प्रशिक्षण दिने। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनको मिति तोकेसँगै विद्यार्थी सङ्गठन आन्तरिक तयारीमा सोभियो निर्वाचन आगामी चैत 5 गते गर्ने त्रिवि कार्यकारी परिषद बैठकको निर्णय। ऋणीलाई चर्को ब्याजदर लगाएर बैङ्कले अत्याधिक नाफा कमाए भन्नु भ्रम मात्रै भएको बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष पवन गोल्यानको भनाई। बैङ्कहरूले विकास र समृद्धिका लागि ठूलो योगदान दिए पनि त्यसको उचित मूल्याङ्कन हुन नसकेको गोल्यानको दावी। कार्यभार सम्हाल्न चिनिया राजदूत छन सोङ काठमाडौँमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका अधिकारी र चिनिया कार्यभार राजदूत वाङ सिनद्वारा राजदूत सोङको स्वागत। गुल्मीको रेसुङ्गा विमानस्थलमा आज परीक्षण उडान हुँदै, रेसुङ्गा नगरपालिकाको समन्वयमा विमानस्थलमा परीक्षण उडान गर्न लागिएकाले आज नगरपालिकाका सम्पूर्ण सेवा बन्द। भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकारको प्रभावकारी भूमिका साथै राष्ट्रिय संस्कृति र जागरण जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने प्रधानमन्त्रीको दावी। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै, बैठकमा भोलिदेखि सुरु हुने राष्ट्रिय सभाको बैठकको एजेन्डाबारेमा छलफल हुने। आफ्ना नागरिकलाई चिनमा अत्यावश्यक बाहेकको यात्रा नगर्न जर्मनीको निर्देशन। चिनको बेइजिङ र तियान्जिन लगायत सहरमा सङ्क्रमण चरम बिन्दुमा पुगेको चिनिया अधिकारीद्वारा पुष्टि। र स्पेनिस लालिगा फुटबलमा स्पेनिस महारथी क्लब रियल मड्रिड भिल्लारियलसँग 2-1 गोल अन्तरले पराजित। पराजित भएको मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा पुग्ने अवसर गुमाउँदा भिल्लारियल भने लिगको 5 स्थानमा उक्लियो।